सुनवर्षी मेयरका फुटबल प्रतियोगिताको उपाधि बेलबारीले हात पारेको छ। मंगलबार भएको फाइनल खेलमा कानी पोखरीलाई बेलबारीले 2-0 गोलको अन्तरले पराजित गर्दै सुनवर्षी मेयरका फुटबल प्रतियोगिताको उपाधि हात पारेको हो। खेलको 29 मिनटमा कासिम राईले गोल गरेका थिए भने 34 मिनटमा मौसम लिम्बुले गोल गरेर आफ्नो टिमलाई प्रतियोगिताको विजेता बनाएका हुन्। कानी पोखरीले खेल राम्रो खेले तापनि गोल गर्न भने नसकेपछि उपविजेतामा चित्त बुझाउनु परेको छ। विजेता टिमले रु 1,21,000 र उपविजेता टिमले रु 65,000 नगद पुरस्कार सहित ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। र एकचोटि बेलबारीले सिल क्षेत्रको टाइटल बेलबारी नगरपालिका बी एनएसवाईसीले जित्न बेलबारी बीले सुनवर्षी एलाई पहिलो सेमी फाइनलमा हराउँदै फाइनलमा प्रवेश गरेका थिए भने कानी पोखरीले अन्तिम सेमी फाइनलमा सुनवर्षी बीलाई हराउँदै फाइनलमा प्रवेश गरेको थियो। खेलको म्यान अफ द म्याच बेलबारीका कासिम राई घोषित भएका छन् भने उत्कृष्ट गोलकिपरमा छिरिङ तामाङ घोषित भएका छन्। राईले रु 2,000 र तामाङले रु 5,000 नगद पुरस्कार प्राप्त गरेका छन्। सर्वाधिक गोलकर्तामा सुनवर्षी एका विकास बस्नेत र सुन्दर हरिचाका डगेन राई घोषित भएका छन्। दुवैजनाले 3,000 नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीमा बेलबारीका देवेन धिमाल घोषित भएका छन्। धिमालले रु 8,000 नगद पुरस्कार प्राप्त गरेका छन्। अनुशासित टिममा सुन्दर हरिजा नगरपालिका घोषित भएको छ। अनुशासित टिमलाई रु 10,000 नगद पुरस्कार सहित सम्मान पत्र प्रदान गरिएको छ। सुनवर्षी नगरपालिका स्थित वीरेन्द्र सामुदायिक विद्यालयको खेल मैदानमा फागुन 16 गतिदेखि सुरु भएको प्रतियोगिताको समापन पूर्व सूचना तथा सञ्चार मन्त्री तथा मोरङ क्षेत्र नम्बर 2 का सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। यो चेतना पनि फैलाउने र आउने दिनमा हामी संक्रमण जोग्यौँ, हाम्रो सबैको कर्तव्य हुन्छ हामी एकअर्कासँग संक्रमणबाट बचाउँ। त्यही अनुरोध गर्दछु तपाईँहरूलाई, आजको प्रतियोगिता जुन उत्साहका साथ आयोजना गर्नुभएको छ र जसरी मलाई के अरे यो आयोजनामा आएर आफ्ना कुरा राख्ने प्रमुख अतिथिका रूपमा सहभागी हुन अनुरोध गर्छु। श्रीनगर समितिका जति पनि कोअर्डिनेटरज्यूहरू हुनुहुन्छ, जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। कार्यक्रम सुनवर्षी नगरपालिकाका प्रमुख काली प्रसाद दासको अध्यक्षतामा सम्पन्न भएको हो। त्यस्तै गरी सुनवर्षी नगरपालिका वडा नम्बर 8 उहाँले आजको खेलमा फाइनल खेलमा पहिलो गोल गर्नुभएको थियो। सबैभन्दा ठुलो कुरा हो एकचोटि बेलबारीको लागि सबैजनाले हल्ला गराउँदो र विभाजन गरिदिने जानकारी गाउँपालिकाको तर्फबाट टिम म्यानेजर श्रेष्ठ गएका छन्। कृपया तपाईँहरू मध्ये कसैको बच्चाको नाम रमेश श्रेष्ठ हो भने तपाईँहरूले नानी पल्लो गाउँमा पुगेको यहाँ प्रदीप भाइले जानकारी दिनुभएको छ। गिरदलियामा पुगेको जसको लागि सुनवर्षी नगरपालिकाको कार्यालय तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 2076 को टाइटल बेलबारी नगरपालिका बी एनएसवाईसीले जित्न सफल भएको छ।